दीर्घकालीन रूपमा समस्या समाधान नहुन्जेल हरेक वर्ष मनसुनबाट मनसुनबाट हुन सक्ने सम्भावित जोखिमलाई मध्यनजर गर्दै अरबौँ लगानीमा निर्मित मुख्य संरचनाको रूपमा रहेको सत्ताइस किलोमिटर लामो सुरुङलाई क्षति हुनबाट जोगाउन मनसुन अवधिभर सुरुङ सञ्चालन बन्द गर्नुपर्ने बाध्यताका कारण बाह्रै महिना पानी आपूर्ति गर्न नसकिएको प्रति आम उपभोक्ताहरूमा जानकारी गराउँदै यस वर्षको बाढीले मेलम्ची हेडवर्क्समा गत वर्षको तुलनामा अझ धेरै क्षति पुर्याएकोले मेलम्ची पानी आपूर्तिमा केही विलम्ब हुन गएको प्रति पनि हाम्रो दायित्व बोध र जिम्मेवारी बोध रहेको छ खानेपानी मन्त्रालय तथा मेलम्ची खानेपानी विकास समितिको प्रयासमा यस वर्ष खानेपानी पथान्तरण कार्य सम्पन्न भई पुनः वितरण शुभारम्भ कार्यक्रममा हामी सरिक भइरहेका छौँ आयोजनालाई दिगो रूपमा सञ्चालन गर्ने विषय नेपाल सरकारले उच्च प्राथमिकतामा राखेको कुरा पनि म सबैलाई जानकारी गराउन चाहन्छु दीर्घकालीन समस्या समाधानका लागि विस्तृत अध्ययन तथा ठोस कार्ययोजना बनाई आयोजनाको पुनर्निर्माण कार्य कार्यन्वयन गरिनेछ आयोजना अन्तर्गत हाल प्रयोग हुँदै आएको वैकल्पिक प्रणालीलाई पनि बाह्रै महिना सञ्चालन गर्ने गरी व्यवस्था मिलाउन म सम्बन्धित अधिकारीहरूलाई यहीँबाट निर्देशित पनि गर्न चाहन्छु